आज चाहिँ मैले जुत्ताहरू क्लिन गर्न लाग्छु हैन। यो मेरो स्पोर्ट्स सुज भयो, अनि यो चाहिँ टिम्बरल्यान्ड हैन, अनि यो चाहिँ सु मिस्त्री भन्ने छ हैन। यो चाहिँ मैले अनलाइन मगाएको हो, एमाजोन। 109 110 यस्तै कति रियल परेको थियो हैन, 110 जति। अनि यो चाहिँ एक बोतल, यो एक बोल वाटरमा अनि थोरै यसको हल्का 2-3 ड्रप 3-4 ड्रप हालेर अनि यो निकालेर क्लिन गर्दाखेरि चाहिँ यस्तो डिफरेन्स आउँदो रहेछ है। यो चाहिँ क्लिन गरिसक्यो, यो चाहिँ बाँकी छ, अझै क्लिन गर्न बाँकी नै छ यो, तर यति नै होला सायद हैन। क्लिन गर्दाखेरि चाहिँ यसको रिजल्ट हेरौँ है त कस्तो छ। यो क्लिनिङ नगर्दाखेरि यस्तो छ यो बुट, यो क्लिन गरिसकेपछि यस्तो छ है। यसको रिजल्ट हेरौँ चाहिँ कतिको आउँदो रहेछ, तर राम्रो लाग्यो। एक्सपेन्सिभ चाहिँ एक्सपेन्सिभ छ है यो लिक्विड। अब हेरौँ कस्तो क्लिन कतिको हुँदो रहेछ। यो चाहिँ टिम्बरल्यान्ड मैले किनेको चाहिँ धेरै पहिला हो यो। अहिले चाहिँ वेदर चाहिँ पुरै पानी पर्ला जस्तो भएछ है। यो बुट चाहिँ वाटरप्रुफ हो हैन, अनि त्यही भएर मैले चाहिँ यसलाई पानीले नि धोइदिएको खासमा। यो मैले चाहिँ यता भ्याकेसन आउनुभन्दा अगाडि चाहिँ यसको सोरुमै छ हैन साउदीमा, एउटा मल छ त्यहाँ। मलको नाम त मैले बिर्सिएँ, दमाममा, खोबर दमाममा त्यहाँ एउटा मल छ। त्यो मलमै गएर किनेको हो। 99 जस अलमोस्ट 900 नै पर्यो भनौँ न, 900 रियल हालेर किनेको है। अहिलेसम्म केही पनि भएको छैन, जस्तोको तस्तै छ। यो मैले धुन त धेरै लगाएको छैन, र पनि अब तपाईँको कपी सुजहरू चाहिँ कस्तो हुन्छ भने राख्दा राख्दै पनि तपाईँको बिग्रिन्छ हैन। यो चाहिँ त्यस्तो केही पनि भएको छैन है। यो मेड इन चाहिँ बङ्गलादेश हो हैन, यस मेड इन बङ्गलादेश हो, तर यो राम्रो खालके क्वालिटीको भनौँ न। एसी लेदर वाटरप्रुफ भनेर लेखेको हो, बल्ल यसको हल्का ओरिजिनल लुक्स आएको छ। यो एक बोल वाटर हैन, यो एक बोल वाटरमा चाहिँ यो हल्का 1 2 3 यति मात्रै हालिदिने। अनि त्यसपछि यो सुज चाहिँ मैले अनलाइनबाटै मगाएको, यो पनि। यो चाहिँ तर नुनबाट मगाएको हो, nuun.com बाट। यो चाहिँ तपाईँको वकिङ गर्नलाई, एक्सर्साइज गर्नलाई, रनिङ गर्नलाई भनौँ न, जगिङ गर्नलाई लिएको हो। यो एकदम कम्फोर्टेबल छ। यसको यो स्पोन्ज, यो सोल भनौँ न, सोल चाहिँ एकदम कम्फी छ। नयाँ भइसक्यो यो पनि। के भ्याए होमवर्क तिमीले? भ्या छैन? यतिसम्म नचल, त्यो नचल, ड्याडीको माइक हो, नचल। माइक भनेको यस्तो बोल्ने, नचलाउ त्यो। नचलाउ त्यो। हो तिमी होमवर्क गर आफ्नो। नचलाउ भनेको, नगर भने चाहिँ अहिले ड्याडी बिग्रिन्छ।
यसको प्राइस चाहिँ धेरै छैन 320-30 यस्तै कति छ है यो चाहिँ धेरै महँगो चाहिँ हैन एक्सपेन्सिभ चाहिँ हैन 320-30 अराउन्ड छ है 320-30 यस्तै यो चाहिँ मैले सन एन्ड स्यान्ड स्पोर्ट्समा गएर लिएको सन एन्ड स्यान्ड साउदीमै लिएको यो तीनटै सुज साउदीबाटै ल्याएको यो चाहिँ खासै मैला छैन त्यही पनि क्लिन गरिदिउँ देख्नुहुन्छ लोगो सुजको यो एक्चुअली चाहिँ बास्केटबल सुज हो बास्केट खेल्दा लगाउने तर मैले चाहिँ अब क्याजुअल युज गरिरहेको छु हैन जिन्सहरुसँग यताउता हाफ प्यान्टहरुसँग लगाइदिएर हुन्छु क्याजुअली लगाइरा हुन्छु एक्चुअली चाहिँ बास्केटबल सुज हो क्लिन भइसक्यो यो क्लिन भइसक्यो हैन होमवर्क गर के होमवर्क गर यस सुज चाहिँ क्लिन भइसक्यो हैन यो यस्तो भयो यो देख्न सक्नुहुन्छ यस्तो एन्ड दिस बुट हैन यो बुट पनि क्लिन भइसक्यो तर यसको यो पहिला पोलिस गरेर बिगारेको भएर यो हल्का यस्तो आए यो यस्तो हुनुपर्ने स्किन चाहिँ हैन यो चाहिँ तर यसको चाहिँ पोलिस गरेको भएर ड्यामेज होस् है यो चाहिँ यस्तो राम्रो सुज पोलिस गरेर बिग्रियो